एजीएम टेकमा सदा चाहिँ आज पनि एउटा भिडियो लिएर तपाईहरु माझमा आइसकेका छौं। आज चाहिँ हामीले आफ्नो वेबसाइटमा कसरी YouTube को भिडियोको लिस्ट बनाउने त्यो भिडियो लिएर आएका छौं। सर्वप्रथम तपाईले यसरी console.cloud.google.com हान्नुस्। हानिसकेपछि यो इन्टर गरेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुस्। यसरी तपाई यहाँ जे पनि नाम लेख्न सक्नुहुन्छ। म चाहिँ यसरी लेखे API की YT लेख्छु। यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईको यहाँ भइराखेको छ। माथि त्यो अघि हामीले बनाएको फाइललाई क्लिक गर्नुस्। यसरी क्लिक गरिसकेपछि यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि माथि तीनवटा धर्कामा हेर्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाई YouTube API यसरी हेर्नुस्। तल बीचमा रहेको छ। API yes यहाँ देखेको छ। यहाँनिर त्यहाँ क्लिक गरे यहाँ क्लिक गर्नुस्। यसरी क्लिक गरिसकेपछि एकपल्ट रिफ्रेश गर्नुस्। रिफ्रेश गरिसकेपछि यहाँनिर विभिन्न अप्सन देख्नु। तल YouTube मा क्लिक गर्नुस्। तल सुरुमा छ YouTube को आइकन रहेको। यहाँनिर क्लिक गर्नुस्। अनि क्लिक गरिसकेपछि यो अप्सनलाई इनेबल गर्नुस्। यसलाई इनेबल गरिसकेपछि यहाँनिर क्लिक गर्नुस्। त्यसपछि माथि प्लसको आइकनमा क्लिक गरेर API मा क्लिक गर्नुस्। यसरी API की जेनेरेट भएको छ। यो कीलाई तपाई कपी गरेर यसलाई कपी गरेर तपाईको वेबसाइटमा यसरी मैले यहाँ राखेको छु। यसरी तपाईको वेबसाइटमा देखिनेछ। यसरी तपाई पनि गर्न सक्नुहुन्छ। धन्यवाद। अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला र कमेन्टमा पनि केही सुझावहरू लेख्नु होला। धन्यवाद।